आजको आराधना सेवाकालाई हामी सुरु गर्नेछौँ। आउनुहोस् हामी यो समय सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र एउटा कोरसलाई गाउँदै आजको आराधना राख्ने प्रवेश पिता पुत्र पवित्र आत्मालाई दाजुभाइ दिदीबहिनी हो। प्रभुको वचनले भन्दछ, यदि हामीमा पाप छैन भन्छौँ भने त हामीले आफैलाई धोका दिइरहेका हुन्छौँ, हामीमा सत्यता हुँदैन। तर यदि हामीले उहाँको अघि हाम्रा सबै पापलाई स्वीकार गर्यौँ भने उहाँ विश्वसनीय अनि धर्मी हुनुहुन्छ, किनकि उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै प्रकारका धर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। आउनुहोस् अहिले नै मौन भई आफैले आफैलाई जाँचौँ र नम्रतापूर्वक सर्वशक्तिमान परमेश्वरको सामने हाम्रा पाप स्वीकार गरौँ। आउनुहोस् हामी नम्रतापूर्वक सर्वशक्तिमान परमेश्वरको सामने सबैबाट टाढा लैजाने आफ्नो इच्छा खोज्ने झुकाउलाई स्वीकार गर्दछौँ र मानिलिन्छौँ। हामी भलाइ गर्ने र खराबीलाई घृणा गर्ने कुरामा अल्छी भएका छौँ। तपाईँ मात्र जान्नुहुन्छ कि कति धेरैपल्ट हामीले तपाईँका वरदानहरूको दुरुपयोग गरेर तपाईँको प्रेमलाई बिर्सेर तपाईँको विरुद्धमा पाप गरेका छौँ। हामीले गरेका सम्पूर्ण खराब व्यवहारका निम्ति हामी दुखित बन्दछौँ। अब कृपया हामी माथि दया गर्नुहोस्। जुन कुरालाई तपाईँले घृणा गर्नुहुन्छ त्यसलाई घृणा गर्न हामीलाई सिकाउनुहोस्। गोप्य अपराधहरूबाट हामीलाई शुद्ध पार्नुहोस् र हाम्रा पाप क्षमा गर्नुहोस्। हाम्रो प्रिय पुत्रको खातिर तपाईँको ज्योतिमा जिउन र हाम्रा प्रभु येशू ख्रीष्टको तपाईँको मार्गमा हिँड्नको निम्ति हामीलाई सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। भन्नुहुन्छ, म उही हुँ जसले तेरो अपराध मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरो पापहरू सम्झँदैन। येशू आफैले हाम्रा सबै पापलाई आफ्नो शरीरमा क्रुसमा बोक्नुभयो, यसैले कि हामी पापका निम्ति मर्न र भलाइको निम्ति जिउन सकौँ। हाम्रा सबै पाप क्षमा गर्नुहुने दयालु परमेश्वरले तपाईलाई सामर्थ्य दिलाउन् र आफ्नो शक्ति पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो। हे प्रभु येशू ख्रीष्ट हामीमाथि दया गर्नुहोस्। हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो। हे प्रभु येशू ख्रीष्ट हामीमाथि दया गर्नुहोस्। हे प्रभु हामीमाथि दया गर्नुहोस्। हे प्रभु हामीमाथि दया गर्नुहोस्। प्रभुको शान्ति तपाईहरु सबैजनासँग रहिरहोस्। आजको सेवाकाईको सुरुको प्रार्थनामा हामी सबैजना सहभागी बन्नेछौँ। हे हाम्रा प्रेमी र अनुग्रहकारी प्रभु, हामी भजन लेखकसँगै मिलेर घोषणा गर्दछौँ, हर समयमा हामी प्रार्थना गर्दछौँ। आमेन। हामी बसौँ र केही समय हामी आराधना प्रशंसा गीत
Papaiको छेउमा papaiको छेउमा papaiको नजिक अँगालो भित्र राख्नुहोस् मलाई जुवाले जस्तै भित्रले जस्तै papaiको नजिक अँगालो भित्र पत्रीहरूबाट पठन आज हाम्रो प्रेरित 17को 21 दिनको 31 सम्म है 21 दिनको 31 सम्म। पावलले अरियोपागसको बीचमा खडा भएर एन्थेसका मानिस हो, तपाईहरूलाई म सब कुरामा अति धर्म नुरोगी देखाउँछु, किनकि घुमफिर गर्दा जाँदा तपाईहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा अज्ञात देवताको निम्ति भने खोपिएको रहेछ। यसैले जसलाई तपाईहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईहरूका माझमा घोषणा गर्दछु। परमेश्वर जसले संसार र त्यसमा भएका यथार्थोक बनाउनुभयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा गर्नुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा वास गर्ने मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूका निवासका अवधि र सिमाना पनि तोकिदिनुभयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटौँला कि भन्ने आशामा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्छ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहलपहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौं। तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुन चाँदी वा पत्थर जस्तै हो भनी हामी ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। यस्तो अज्ञातका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूलाई नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको हिसाब गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। यो परमेश्वरको जिउँदो वचन हो। परमेश्वरलाई धर्मको खातिर दुःख भोग्नु पर्यो भने त तिमीहरू धन्यका हौ। तिनीहरूको डरसँग डर नराख औ नघबराओ, तर ख्रिस्टलाई प्रभु भनेर तिम्रा हृदयमा पवित्र माना।
तिमीहरूमा भएको आशाको कारण तिमीहरूसँग सोध्नेहरू हरेकलाई जवाब दिन त्यही पनि नम्रता र डरसँग सधैँ तयार भइरह। असल विवेक राख र जुन कुरामा तिमीहरूका विरोधमा खराबी बोलिन्छ ख्रीष्टमा भएको तिमीहरूको जीवनको असल चालचलनलाई निन्दा गर्नेहरू त्यसैमा शर्माउन परोस्। परमेश्वर यस्तो इच्छा गर्नुहुन्छ भने त खराबी गर्नमा भन्दा भलाइ गर्नमा दुःख भोग्नु झन असल हो। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउनलाई ख्रीष्टले पनि शरीरमा मारिएर तर आत्मामा जीवित भएर धर्मीहरूका निम्ति धर्मी भएर पापहरूका निम्ति एकैचोटि दुःख भोग्नुभयो। जुन आत्मामा उहाँ जानु भएर झ्यालखानका आत्माहरूलाई पनि प्रचार गर्नुभयो तिनीहरू ती त्यसमाले शरीरको मैल उतारेर त होइन तर परमेश्वरतर्फ सफा विवेकको सवालले ख्रीष्टको पुनरुत्थानद्वारा अब तिमीहरूलाई बचाइनेछ। उहाँ स्वर्गमा गएर परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ। जन्मनु भएको तर सृष्टि गर्नु भएको होइन, पितासँगै सभाउनु भएको पुत्र परमेश्वरबाट देखाइ हुनुभयो र मानिस बनाइनु भयो अनि पन्तियस पिलातसका दिनमा हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो। उहाँले मृत्यु भोग्नुभयो र गाडिनुभयो। पवित्र धर्मशास्त्रअनुसार तेस्रो दिनमा उहाँ फेरि जीवित भई उठ्नुभयो। उहाँ स्वर्गमा चढी जानुभयो र पिताको दाहिने हातपट्टि बस्नु भएको छ। जिउँदा र मरेका प्राणीहरूमा उहाँ फेरि महिमामा आउनुहुन्छ र उहाँको राज्य कहिल्यै अन्त हुने छैन। म विश्वास गर्दछु पवित्र आत्मा परमेश्वर प्रभु र जीवन्त आत्मामाथि उहाँ पिताबाट आउनुहुन्छ। पिता पुत्रसँग उहाँले आराधना र महिमा पाउनुहुन्छ। उहाँ अगमवक्ताद्वारा बोल्नु भएको छ। म विश्वास गर्दछु एक पवित्र म पाप क्षमाको निम्ति एक बपतिस्मालाई स्वीकार गर्दछु अनि मरेकाका पुनरुत्थान र आउँदो संसारको जीवनको आशा गर्दछु। आमेन। प्रेमी र दयालु परमेश्वर साँचो प्रेम र शान्ति सहित एकअर्कालाई अभिवादन गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। प्रभुको प्रेममा आउनुहोस्। हामी सबैजना एकअर्कामा शान्तिको आदान प्रदान गर्नेछौँ। ख्रीष्टको एकतामा हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। कोभिड-19 कोरोना भाइरसले अहिले विश्व आतंकित बनिराखेको छ। विश्वव्यापी कोरोना भाइरस चाँडै रोकथाम भएर यस्तो भ्याक्सिनहरू यसको उपचारहरू बनिन सकोस्। प्रभुले ज्ञान बुद्धि दिउन् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि जति पनि पीडित परिवार छ उनीहरूको लागि प्रार्थना गर्नेछौँ। क्वारेन्टाइनमा हुनेहरूको लागि हामी प्रार्थना गर्नेछौँ। कोभिड-19सँग लड्ने हाम्रो देशका विशेष गरिकन डाक्टर नर्सहरूको लागि, अफिस स्टाफहरूको लागि, हस्पिटल स्टाफहरूको लागि हामी प्रार्थना गर्नेछौँ। पुलिस प्रशासनको लागि, गभर्नरको लागि हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ हाम्रो चर्चको लागि, हाम्रो विश्वासीहरूको लागि, हाम्रो दैनिक फ्यामिली प्रेयरहरूको लागि, हाम्रो सङ्गतिको लागि। प्रत्येक घरमा प्रभुको सेवा सङ्गतिहरू सम्पन्न हुन सकुन्। प्रभुले अगुवाई गरून् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि पास्टर सिमनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। ऊ पनि बिमारी भएर भोलि दुख्ने बिमारीले ग्रसित छ, उसको लागि हामी सबैजना मिलेर प्रार्थना सबैजना गरिदिनेछौँ। प्रभु परमेश्वर पिता पुत्र पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले सुनेका प्रार्थनाको लागि, प्रार्थना नर्स सिस्टर अस्पताल कर्मचारीहरू लागि परेका छन् प्रत्येकलाई तपाईँ परमेश्वरले स्वस्थ र आशिष दिनुहोस्। पुलिस प्रशासनको लागि, गभर्नरको लागि हामी प्रार्थना गर्छौँ। प्रभु सबैलाई तपाईँ परमेश्वरले ज्ञान बुद्धि दिनुहोस्। अनि यो सम्पूर्ण सङ्घर्षको दिनहरूमा सबै मिलेर भाइचारा भएर प्रभु यो बिमारको रोकथामको लागि पाइलाहरू चाल्न सकुन्। स्वर्गीय ज्ञान बुद्धि दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। पास्टर सिमन जो बिमारी छ हामी प्रार्थना गर्छौँ त्यो छोराले पनि ख्रीष्ट तपाईँ परमेश्वरमा निको हुन सकुन्। अनि जुन बिमारी भएर त्यो छोरा जहाँको यात्रामा छ अस्पताल देखाउन पर्ने छ तपाईँ प्रभुले आफ्नो छोरालाई शरीरमा स्वास्थ्य दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। सारा महिमा तपाईँ प्रभुलाई। अनि हाम्रो लाभा बिलिभर्स इस्टर्न चर्चका सम्पूर्ण सेवाकारीहरू तपाईँ प्रभुको हातमा हामीलाई वचन दिनुहोस्। हाम्रो अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले अपराधहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पार्न नदिनुहोस् तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र महिमा शासन र तपाईँको। आमेन। प्रिय
दाजुभाइ तथा दिदीबहिनी परमेश्वर पिताको प्रेम, उहाँको एकलौटी पुत्र प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको निरन्तर उपस्थिति र सहभागिता अहिलेदेखि लिएर सदा सर्वदा तपाईहरु सबैजनासँग बनिरहोस्। साँचो आराधना हे हाम्रा स्वर्गमा बस्नुहुने प्रेमी पिता, तपाई आफ्नो छोराछोरी प्रति कति धेरै प्रेमी, दयालु र क्षमाशील हुनुहुन्छ। तपाईले हाम्रो निम्ति गर्नुभएको सबै प्रबन्धको निम्ति हामी अति नै कृतज्ञ छौं। तपाई साँच्चै नै भलो हुनुहुन्छ। हाम्रा ती समयको निम्ति हामीलाई क्षमा गर्नुहोस् जुन समयमा हामीले तपाईका वचनमा शंका गर्यौं। हामी खुसी साथ हाम्रो भेटी तथा हाम्रो आफ्नै जीवन तपाईलाई चढाउँदछौं। हामी प्रार्थना गर्दछौं कि हाम्रो भेटीलाई ग्रहण गर्नुहोस्। कृपया तपाईका आशीर्वाद सहित हामीलाई आशीर्वाद दिनुहोस्। हाम्रा प्रभु र मालिक यीशु ख्रीष्टको नाममा हामी प्रार्थना गर्दछौं। आजको वचनको विशेष थीम रहेको छ परमेश्वर नजिक हुनुहुन्छ। टपिक रहेको छ परमेश्वर नजिक हुनुहुन्छ। हामीले प्रेरितको पुस्तक 17 अध्यायको 22 देखि लिएर 31 सम्म पाठ गर्दै थियौं अनि यी सबै खण्डहरूले हामीलाई एउटै शीर्षकमा जोड्दछ। अनि प्रेरित भजन संग्रह पहिलो पत्रुस र यूहन्ना रचित सुसमाचारबाट हामी छोटो छोटो प्रभुको वचनलाई हामी मनन र चिन्तन गर्नेछौं। सबैभन्दा पहिला प्रेरितको पुस्तक 17 को 22 देखि 31 पदलाई जवाफबाट उहाँले केही थोकको खाँचो भए चाहिँ पूजा लिनुहुन्छ, किनभने उहाँले नै सबैलाई जीवनको सास र सबै चीज दिनुभयो। अनि 24 ले भन्दछ जुन परमेश्वरले संसार र त्यसमा भएका युवा थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका परम प्रभु भइकन हातले बनाएको मन्दिरमा बास बस्नुहुन्न। 27 ले भन्दछ तापनि तिनीहरूले परमेश्वरको खोजी गरून् र सायद छामेर भेटाउन् भनेर हामी हरेकबाट टाढो हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछ र चहल पहल गर्छौं र यसरी सबै अस्तित्व रहेको छ। तपाईहरूका आफ्नै कविहरूले पनि यी भनेका छन्, हामी पनि उहाँकै सन्तान हौ। तापनि तिमीहरूले परमेश्वरको खोजी गरून् र सायद छामेर भेटाउन् भनेर उहाँ हरेकबाट टाढा हुनुहुन्न। परमेश्वरलाई चाहिँ छाम्दा पनि भेटाउने छ भनेर बताउन चाहेको बाइबलको वचनले। परमेश्वर छ सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ। सर्वव्यापी सर्वज्ञानी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँमा सबै प्रकारको ज्ञानले भरिभर उहाँ हुनुहुन्छ। सर्वव्यापी एकै समयमा हरेक ठाउँमा उपस्थित दिने परमेश्वर उहाँ हुनुहुन्छ। जस्तै आज हामीले यहाँ घरेलु संगति गरिराखेको छौं। हाम्रो अहिले प्रत्येक परिवारमा संगतिहरू भइराखेको छ, आराधना सेवकाहरू भइराखेको छ। त्यो सबै आराधना सेवकामा विशेष गरिकन परमेश्वर आफ्नो उपस्थिति दिन सक्नुहुन्छ, आफ्नो उपस्थिति दिनुहुन्छ। किनभने परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। एकै समयमा कुनै पनि स्थानमा कुनै पनि ठाउँमा प्रकट हुन सक्नुहुन्छ, त्यहाँनिर देखा पर्न सक्नुहुन्छ। उहाँको उसको नाममा 2 या 3 भेला हुन्छौ, म त्यहाँ हुनेछु। अनि हामी विश्वास गर्छौं प्रभुको वचनमा कि प्रभु चाहिँ यस घडी यस समय यस क्षण हामी बीचमा पनि हुनुहुन्छ, हाम्रो नजिक हुनुहुन्छ। किनभने दुधे बालकलाई आफ्नी आमाले भुल्न सक्छन्, छोड्न सक्छन्, त्याग्न सक्छन्, तर परम प्रभु परमेश्वरले आफ्नो छोराछोरीलाई कहिले पनि त्याग्नुहुन्न, भुल्नुहुन्न अनि छोड्नुहुन्न। परमेश्वर चाहिँ हर समय हर पल हर क्षण हाम्रो नजिक भएको हुन्छ। तर हामीले उहाँको उपस्थितिलाई उहाँको नजिकतालाई हामीले आवाज गरिराखेका हुँदैनौँ। तर परमेश्वर चाहिँ हर समय हर पल हाम्रो नजिक हुनुहुन्छ। यसै कारणले गर्दाखेरि कुनै पनि समय कुनै पनि क्षण कुनै पनि स्थानमा हामी परमेश्वरलाई महिमा दिन सक्छौं, हामी प्रभुलाई धन्यवाद दिन सक्छौं। बाटोमा हिँड्दा, सुतेर बस्दा, ढल्केर बस्दा, हिँड्दा, डुल्दा, खाँदा, पिउँदा हरेक स्थितिमा हामी प्रभुलाई धन्यवाद दिन सक्छौं।
बिकज कारण परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो नजिकतामा उहाँ। उसको किताब 3 अध्यायको 13 देखि 22 सम्म पढ्दाखेरि उहाँको खातिर दुःख कष्ट भोगेको समयमा उहाँ तिनीहरूको नजिक हुनुहुन्छ। प्रभु चाहिँ हाम्रो हरेक परिस्थितिमा, हाम्रो सुखमा मात्रै परमेश्वर होइन, तर दुःखको घडीमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीले दुःख भोग्दाखेरि पनि उहाँ हाम्रो पक्षमा, हाम्रोसँग, हाम्रो साथमा हुनुहुन्छ। जस्तै अस्तिको हप्ता हामीले परमेश्वरको वचनलाई सुन्दै थियौँ, सन्त स्टेफन जसलाई येशूको बारेमा प्रचार गर्दै गर्दाखेरि पक्राउ परिएर सारा मानिसको भिडले लगेर यरुशलेमको बाहिर ढुङ्गा हानेर मारे। स्टेफनसले यति काम गल्ती गरेको थियो, उले जीवित परमेश्वरको सुसमाचार चाहिँ मानिसहरूलाई सुनाएको थियो। अनि मानिसहरूले स्टेफनसलाई विरोध गरेर बाहिर लगेर ढुङ्गाले हानेर मारे। तर स्टेफनसको दर्दनाक स्टेफनसको मृत्यु हुने बेलामा स्टेफनले के देख्छ भन्दाखेरि स्वर्ग उग्रिएको देख्छ। अनि स्वर्ग उग्रिएको देख्छ, उसले त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई प्रत्यक्ष रूपमा देखेको छ, जुन कुरो स्टेफनसले त्यहाँनिर भनेको पनि छ आफ्नो प्रचारको समयमा। मैले स्वर्ग उग्रिएको देखेँ अनि पिता परमेश्वरको नजिक येशू ख्रीष्टलाई उभिरहेको म देख्दछु। हेर्नुहोस् त, प्रभुको भक्तहरूको मृत्युमा, परमेश्वरको जनहरूको मृत्युको समयमा स्टेफनसलाई थाहा थियो अब ऊ मर्दैछ। अनि उसको अन्तिम मरणमा, उसको मृत्युमा, उसको अब शरीर र प्राण छुट्ने बेलामा उसको आत्मालाई लिनको लागि को आउनु हुँदैछ? प्रभु येशू मसीह आउनु हुँदैछ। त्यो दृश्य उसले देखेको छ। येशू प्रभुलाई उसले परमेश्वरको सिंहासनमा देखेको छ। त्यो देख्नु भनेको चाहिँ येशू प्रभु उसको आत्माको वास्ता गर्नुहुन्छ। येशू प्रभु उहाँसँग हुनुहुन्थ्यो अनि उसको आत्मालाई लिनको लागि प्रभु येशू ख्रीष्ट देखा पर्नु भएको छ। शद्रक मेशक अबेदनगोलाई आगोमा फ्यालिँदाखेरि प्रत्यक्षदर्शीहरूले हेर्दाखेरि 3 जना मान्छे फ्याँकिएको थियो, तर नरक कुण्डमा आगोमा कोही पनि जलेर भस्म भएन, तर त्यहाँनिर 4 जना मान्छेहरू देखे। अनि 3 जनालाई फ्याँकिएको हामीले 1 जना चाहिँ को हो भनेर उनीहरू अन्योल थिए। 4 जना मान्छे तल घुम्दै थिए आगोको गन्धकमा वरिपरि 4 जना मानिसहरू घुमिराखेका थिए। उनीहरूको चित्कारहरू थिएन, आइया आता पीडा मार्ग केही पनि थिएन, तर येशू उनीहरूको साथमा हुनुहुन्थ्यो। परमेश्वर पवित्र आत्मा त्यो 3 जनाको साथमा हुनुहुन्थ्यो। अनि 1 जना चाहिँ येशू स्वयं हुनुहुन्थ्यो, जो चाहिँ उनीहरूलाई प्रोटेक्सन गरेर, उनीहरूलाई आगोको भट्टीबाट सुरक्षा दिएर आगोमा येशू ख्रीष्ट उनीहरूको साथमा हुनुहुन्थ्यो। त्यो कष्टको समयमा, त्यो दुःखको घडीमा शद्रक मेशक अबेदनगोको साथमा प्रभु येशू मसीह हुनुहुन्थ्यो। यसरी नै हामी प्रत्येक विश्वासीहरूलाई, प्रभुको छोराछोरीलाई कहिले पनि परमेश्वरले त्याग्नुहुन्न। हाम्रो हरेक साथमा परमेश्वरलाई मारे। अनि एलिया 40 दिनसम्म भाग्नु परेको छ त्यो ठाउँबाट। 40 दिन एलिया हरेक पर्वतको कुना कप्चामा कता घुम्दाखेरि के एलिया एक्लै थियो? होइन, तर एलियाले आराधना गरेको, एलियाले पूजा गरेको, एलियाले आफ्नो जीवन समर्पण गरेको परमेश्वर चाहिँ हर पल हर क्षण एलियाको साथमा थिए। एलियालाई खुवाउने, कागको माध्यमबाट घरि फुलौरो ल्याइदिने, घरि के ल्याइदिने, पानी जुटाइदिने परमेश्वरले काम गर्नुभयो। 40 दिन र 40 रात एलिया भोकले मरेन। हरेक पर्वतको त्यो ठाउँमा एलियालाई परमेश्वरले खुवाउनु भयो, पिलाउनु भयो। दुःखको समय थियो एलिया अगमवक्ताको लागि। त्यो समयहरू, त्यो समयमा परमेश्वर एलियाको साथमा हुनुहुन्थ्यो। मूसालाई लाखौं इजरायललाई लगेर जहाँ भन्यो, आदेश मात्रै दिनु भएन परमेश्वरले, तर मूसाको हरेक पाइलामा परमेश्वर स्वयं हुनुहुन्थ्यो।
परमेश्वरले उसलाई निर्देशन दिनुहुन्थ्यो। हरेक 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 कुरो मोसालाई परमेश्वरले सिकाउनुहुन्थ्यो। तँ जा, यस्तो गर, तँ उस्तो गर, म त्यसको हृदय कट्टर पारिदिनेछु, अब तैँले यस्तो भन्, अब तैँले उस्तो भन् भनेर मोसालाई त हरेक शब्द शब्द प्रभुले सिकाएर पठाउनु भएको थियो। यो कुरोले बताउँदछ परमेश्वर चाहिँ मोसाको साथमा रहनु भएको थियो। दुःखको कष्टको समयमा, होइन, दुःख र समस्याको समयमा पनि मोसासँग परमप्रभु हुनुहुन्थ्यो। अब्राहमलाई परमेश्वरले म एउटा तँबाट ठुलो जाति बनाउने छु प्रभुले भन्नुभयो। अनि अब्राहमलाई प्रभुले आफ्नो सेवाकाईमा बोलाउनु भयो। अब्राहम कहिले एक्लो भएन, अब्राहमको साथमा परमेश्वर हुनुहुन्थ्यो। अब्राहमले पनि धेरै जीवनमा सङ्घर्षहरू गरे, यातनाहरू भोगे। परमेश्वरले ठुलो उसको जीवनबाट काम गर्छु भन्नुभएको थियो। तर अब्राहम धेरै वृद्ध अवस्थामा पुग्दाखेरि पनि धेरैचोटि एक्लो अनुभव गरे। तर अब्राहमले यो आभास गरे परमेश्वर चाहिँ उसँग छ, परमेश्वर उसको साथमा छ। हेर्नुहोस्, आज हरेक विश्वासीहरूको निम्ति परमेश्वर प्रत्येक विश्वासीसँग इन्डिभिजुअल व्यक्तिगत तौरमा पनि हाम्रो सुरक्षाको लागि उहाँ हुनुहुन्छ। हाम्रो जुनै पनि परिस्थितिमा, हाम्रो सुखको परिस्थितिमा होस् चाहे दुःखको परिस्थितिमा होस्, परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो नजिक हुनुहुन्छ। अब खोज्दै खोजेन भने त परमेश्वर हुनुहुन्न। तर जब हामी खोज्छौँ भने परमेश्वरलाई हामीले भेटाउनेछौँ। प्रभुलाई जब हामी खोज्छौँ मन तनले, आराधना र प्रार्थनाले, परमेश्वर हाम्रो नजिक हुनुहुन्छ अनि हामी हाम्रो परमेश्वरलाई भेटाउन सक्छौँ। हामी हाम्रो परमेश्वरलाई नजिक पाउन सक्छौँ। अनि तब यो सम्भव छ। यूहन्ना रचित सुसमाचार 14:15-21 पदले भन्छ, परम प्रभु तिनीहरूको साथमा हुनुहुन्छ, परम प्रभु तिनीहरूसँग हुनुहुन्छ। हरेक परिस्थितिमा, दुःखको घडीमा, सुखको घडीमा परमेश्वरको आशिष सबैजनामाथि प्रभावशाली प्रकारले रहन्छ। तब सम्भव छ जब हामी परमेश्वरलाई प्रेम गर्दछौँ र उहाँको वचनमा आज्ञा पालन गर्दछौँ। दुईटा कुरा, हामीले प्रभुलाई प्रेम गर्नुपर्छ, परमेश्वरको वचनको आज्ञा पालन गर्नुपर्छ। योभन्दा अरू गर्नुपर्ने हामीले केही पनि मुख्य कुरो छैन। तर हामीले कतिको प्रेम गरेको छ हाम्रो साँचो परमेश्वरलाई। हामीले प्रेम गर्नु पर्यो परमेश्वरलाई, जस्तो उहाँले हामीलाई गर्नुभयो निस्वार्थ प्रेम। हामीले पनि उहाँप्रति निस्वार्थ प्रेम गर्नुपर्छ। अनि परमेश्वरको वचनको आज्ञाहरूलाई हामीले पालन गर्नुपर्छ। आज्ञा पालन नहुँदाखेरि नै मानिस परीक्षामा गिरे, पतन भए अनि मृत्यु मानिसहरूको जीवनमा आइपरेको छ। दुःख, बिमार, कष्ट, हैजा इत्यादिको त्यहाँबाट मानिसहरूमा थपिँदै गए। जब मानिसहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, जब हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ, पापमाथि पाप हामी गर्दै जान्छौँ र परमेश्वरदेखि पापको कारणले गर्दाखेरि, पापमाथि पाप थपेको कारणले गर्दाखेरि हामी परमेश्वरदेखि त्यति टाढा हुँदै जान्छौँ। तर परमेश्वरको वचनलाई हामीले आज्ञा पालन गर्नुपर्छ। परमेश्वरको वचनलाई हामीले पालन गर्नुपर्छ। परमेश्वरले दिनुभएको वचनलाई हामीले स्वीकार गर्नुपर्छ। आज आदम र हव्वाले त्यो फल नखाइदिएको भए है आज कति आनन्दको जीवन हुन्थ्यो होला, कति सुख शान्तिको जीवन हुन्थ्यो होला। तर उनीहरूले परमेश्वरको वचनलाई पालन गर्न नसकेको कारणले गर्दाखेरि आज्ञाको विरुद्धमा जान पुगे अनि उनीहरूले पाप गरे, परमेश्वरको आज्ञा उल्लङ्घन गरे अनि उनीहरूको जीवनमा श्राप आयो, बिमार आयो। अनि त्यो डरलाग्दो महामारी बिमार चाहिँ मृत्यु जस्तो बिमारी थियो। तर अब ती मृत्युबाट बचाउनको लागि ख्रीष्ट संसारमा आउनुभयो। अब फेरि उहाँबाट हामीले एउटा अनन्त जीवनमा प्रवेश गर्ने समय र अवसर पाएका छौँ। फेरि पनि हामीले परमेश्वरको वचनको अनाज्ञाकारिता गर्यौँ भने हामी त्यो राज्यबाट पनि छुट्छौँ, त्यो अनन्त जीवनबाट पनि हामी छुट्छौँ अनि हाम्रो अनन्तको मृत्यु निश्चित छ। हामी नरकुण्डमा निश्चित पस्छौँ। तर हामी परमेश्वरको वचनलाई पालन गरेर आज्ञाकारी भएर उहाँको वचनको सेवाकाईमा अथवा उहाँको वचनमा हामीले ध्यान दिएर चाहिँ अघि बढ्छौँ र उहाँको आज्ञा पालन गर्छौँ भने हामी निश्चित तौरमा परमेश्वरले राखिदिनु भएको अनन्त जीवनमा हामी प्रवेश गर्नेछौँ। र प्रभुले हामीलाई आजको छोटो वचनमा बेसक मात्रामा आशीर्वाद दिएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। यो तेल र पानीको लागि प्रार्थना गर्दछु।
स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने अति पवित्र ईश्वर प्रभु, हामी तपाईँको लागि धन्यवाद दिन्छौँ। आज्ञा पालन गर्ने व्यक्ति बनाउनुहोस् अनि हामीलाई तपाईँ प्रभुले भन्नुहुन्छ हाम्रो हरेक परिस्थितिमा तपाईँ हामीसँग हुनुहुन्छ। कसै अगमवक्तालाई, कसै तपाईँको प्रियजनहरूलाई कहिले तपाईँले त्याग्नु भएन, बरु हामीले तपाईँलाई त्याग्यौँ। तर तपाईँ परमेश्वर हाम्रो समक्ष हामीसँग हुनुहुन्छ। हामीले तपाईँको नजिक तपाईँको उपस्थितिलाई सधैँभरि हाम्रो जीवनमा आवास गर्न सकौँ हामी प्रार्थना गर्छौँ। जसरी लास्ट विक तपाईँले हामीलाई सहायता, सुरक्षा, अनुग्रह र आशिष दिनुभयो, यो आगामी हप्ताभरि हामी तपाईँ परमेश्वरमा असल सम्बन्धहरू, जीवनहरू बिताउन सकौँ अनि यी दिनहरूमा हामी तपाईँको नजिकतामा जान सकौँ भनिकन प्रार्थना गर्छौँ। बिन्ती प्रार्थना आशीर्वाद चाहन्छौँ। हामीलाई सधैँभरि माया गर्ने यीशु मसीहको उच्च अनि पवित्र नामले अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी जतिजना यस कोठाभित्र छौँ प्रत्येकको साथमा आज उपरान्त सदा सर्वदा बनिरहेको होस्। पिता आत्माको सर्वत्र स्वर्गमा धन्य होस्। दूत गण र मान्छे सबैको उनैको स्तुति होस् सधैँ। हाम्रो सेवा चाहिँ समाप्त भएको छ। सबैजनालाई जय मसीह।